नमो नमः। तर्क संग्रह को चतुर्थ कक्षा में छौं। हिजो हामीहरूले निधाय हृदि विश्वेशम विधाय गुरुवंदनम बालानां सुखबोधाय क्रियते तर्क संग्रह यो मूल कार्य गर्नुभएको मङ्गलाचरण श्लोक को पदकृत्य टीका को सहित व्याख्या गर्यौं, जसमा बालक को लक्षण बतायौं, तर्क संग्रह को विशेष प्रकार को अर्थ गर्यौं। आजदेखि हामीहरू उद्देश्य निरूपण गर्नेछौं। उद्देश्य निरूपण में सर्वप्रथम पदार्थ को चर्चा गर्दछौं। पदस्य अर्थ पदार्थ यो व्युत्पत्ति द्वारा अभिधेयत्वम पदार्थस्य लक्षणम यो लक्षण निक्लिन्छ। अभिधा भन्दछन् ईश्वर इच्छालाई। परमात्माले प्रत्येक पदार्थ बनाउने बेलामा नाम राख्नु भएको थियो। पहिला नामको कल्पना हुन्छ अनि बल्ल वस्तु निर्माण हुन्छ। यो लोकमा पनि देख्न सक्नुहुन्छ। त्यस्तै प्रकारले परमात्माले घट नाम दिनुभयो अनि घैँटो बनाउनु भयो। पट नाम दिनुभयो अनि कपडा बनाउनु भयो। मठ नाम दिनुभयो अनि यो भवनहरू बनाउनु भयो। म प्रत्येक दिन घट पट मठ भनिरहन्छु। न्यायमा घट पट मठ भनेर सम्झाउने प्रचलन छ। यो घट भनेको के हो भन्नु होला। घैँटोलाई घट भन्दछन्, जसमा पहिला प्राचीन समयमा अन्न पानी राखिन्थ्यो। त्यसपछि पट भनिन्छ। पट भनेको कपडा हो। मठ भनिन्छ। मठ भनेको भवन हो, आश्रमहरू हो, जहाँ आश्रय लिन सकिन्छ। जसरी रोटी कपडा मकान भन्दछन्, नेपालीमा भन्दा दाना नाना छाना भन्दछन्। त्यसैलाई हामीले घट भनेको खाद्यान्न राख्ने भएको हुनाले दाना भनेको हो। पट भनेको नाना भयो र मठ भनेको छाना भयो। यो घट पट मठ प्रत्येक दिन आउनेछ। यसलाई यसरी बुझ्नु होला। परमात्माले घट शब्द राख्नुभयो र घट बनाउनु भयो, अथवा घट बनाउनु भयो र त्यसलाई घट नाम दिनुभयो। त्यस्तै प्रकारले पट यो ईश्वर इच्छालाई नै अभिधा भनिन्छ। ईश्वर इच्छाद्वारा बताइनेवाला जो पदार्थ हो त्यसलाई अभिधेय भनिन्छ। घट पट मठ संसारका सम्पूर्ण पदार्थ परमात्माले बनाउनु भएको हो। तसर्थ परमात्माको इच्छा सम्पूर्ण पदार्थमा छ। तसर्थ अभिधेय सम्पूर्ण पदार्थ भयो, अभिधेयत्व सम्पूर्ण पदार्थमा गयो। यस प्रकारले पदार्थको सामान्य लक्षण बताएपछि अपदार्थको जिज्ञासा हुन्छ। त्यो पदार्थ 7 प्रकारको छ: द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभाव। द्रव्य भनेको के हो भन्दा पृथ्वी, जल, तेज, वायु, आकाश, काल, दिग, आत्मा, मन यी 9 द्रव्य हुन्छन्। गुण भनेको हामी बताउनेवाला छौँ। रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण, पृथकत्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह, शब्द, बुद्धि, सुख, दुःख, इच्छा, द्वेष, प्रयत्न, धर्म, अधर्म, संस्कार यी 24 वटा गुण हुन्छन्। कर्म भनेको चलनात्मकम कर्म। जस्तै तपाईले यहाँ फूल हल्लिरहेको छ, कुलरको हावा पाएर बिस्तारी बिस्तारी यसरी हल्लिनुलाई कर्म भनिन्छ। त्यो कर्म 5 प्रकारको हुन्छ। माथितिर लानुभयो भने उत्क्षेपण, तलतिर आउने कर्म हो भने अपक्षेपण, शरीरको नजिक आउने हो भने आकुञ्चन, शरीर टाढा भयो भने प्रसारण। त्यो भन्दा भिन्न जति पनि कर्म छन् ती सबैलाई हामीले गमन मान्दछौँ। यस प्रकारले 5 वटा कर्म छन्। सामान्य भनेको 2 प्रकारको छ। एउटा परसामान्य, एउटा अपरसामान्य। धेरैमा रहनेवाला जातिलाई परसामान्य भन्दछौँ, थोरैमा रहनेवाला जातिलाई अपरसामान्य भन्दछौँ। विशेष भनेको विशेषता हो, त्यो धेरै हुन्छ। तपाईमा भन्दा ममा धेरै विशेषता छ होला, ममा भन्दा तपाईमा धेरै प्रकारका विशेषताहरू छन्,
त्यस्तै प्रकारले अनन्त परमाणुमा रहनेवाला विशेष पनि धेरै छ। समवाय भनेको सम्बन्ध हो, अवयव र अवयवीको बिचमा, गुण र गुणीको बिचमा, क्रिया र क्रियावानको बिचमा, जाति र व्यक्तिको बिचमा, नित्य द्रव्य र विशेषको बिचमा एउटा सम्बन्ध हुन्छ। त्यो सम्बन्धलाई हामीले समवाय भन्छौँ। जस्तै यहाँ संयोग सम्बन्ध छ, यो छुट्टिन्छ, त्यही भएर यो संयोग सम्बन्ध हो। रूपको यहाँ समवाय सम्बन्ध छ, किनकि त्यसलाई अलग गर्न सकिँदैन, यो पनि हामी निरूपण गर्नेछौँ। त्यसपछि अभावको चर्चा आउँछ। अभाव 4 प्रकारको हुन्छ। बन्नुभन्दा पहिला प्रागभाव, बनेर पनि सकियो भने ध्वंसाभाव, रहँदै रहँदैन भने अत्यन्ताभाव। जस्तै वायुमा रूप कुनै पनि हालतले रहँदैन, त्यसलाई अत्यन्ताभाव भन्दछन्। अनि जो हुँदै होइन भने, हुनै सक्दैन भने त्यसलाई अन्योन्याभाव भन्दछन्। जस्तै घट घट नै रहन्छ, कहिले पनि पट हुन सक्दैन, पट पट नै रहन्छ, कहिले पनि घट हुन सक्दैन, त्यसलाई अन्योन्याभाव भन्दछन्। यस प्रकारले 7 वटा पदार्थ छन्। यद्यपि पदार्थको सङ्ख्यामा हाम्रो आग्रह छैन। विद्यालय गुरुकुलहरूमा रहेका विद्यार्थीहरूलाई तपाईले कयौं विभाग लगाउन सक्नुहुन्छ। गाउँको हिसाबले विभाग गर्नु भने धेरै विभाग हुन्छ होला, जिल्लाको हिसाबले विभाग लगाउनु भयो भने थोरै विभाग हुन्छ, अञ्चलको हिसाबले विभाग लगाउनु भयो भने त अझै थोरै हुन्छ। त्यस्तै प्रकारले हामीले बताएका सम्पूर्ण पदार्थलाई समावेश गरेर तपाईले पदार्थको सङ्ख्या कति पनि बनाउन सक्नुहुन्छ। नैयायिकहरूले प्रमाण, प्रमेय, संशय, प्रयोजन, दृष्टान्त, सिद्धान्त, अवयव, तर्क, निर्णय, वाद, जल्प, वितण्डा, हेत्वाभास, छल, जाति, निग्रह, स्थान भनेर 16 पदार्थ मानेका छन्। ती 16 पदार्थ वैशेषिकबाट भनिएका 7 वटा पदार्थमा अन्तर्भाव हुने भएको हुनाले हामीले पनि 7 वटा पदार्थ मान्दछौँ। अर्थात् कसैले नैयायिकले कतिवटा पदार्थ मान्छ भनेर सोध्यो भने 16 वटा भन्नुपर्दछ। वैशेषिकले कतिवटा पदार्थ मान्दछ भन्दाखेरि 7 वटा भन्नुपर्दछ। तर ती दुवै पदार्थ बराबरका छन्, त्यसमा कुनै पनि भेद छैन। अब कुनै व्यक्तिहरूले यी पदार्थभन्दा धेरै पदार्थ मान्न खोज्दछन्। मीमांसकहरूले शक्तिलाई अलग पदार्थ मानौँ भन्दछन्। हामीले भन्दछौँ शक्ति नामक पदार्थ मान्ने आवश्यकता छैन। कसैले भन्दछन् सादृश्य मानौँ भन्दछन्, त्यसको पनि आवश्यकता छैन। यति पदार्थ मैले जो अहिले बताएँ, पृथ्वी, जल, रूप, रस, उत्क्षेपण, अपक्षेपण इत्यादि प्रकारले ती पदार्थहरूलाई तपाईले कुनै पनि विभाग गर्न सक्नुहुन्छ। यो यहाँ बुझ्नु होला, यो तर्क सङ्ग्रह ग्रन्थ केवल न्यायको होइन, वैशेषिक दर्शनको पनि हो। किनकि यहाँ 7 वटा पदार्थको निरूपण छ। यो वैशेषिकको मात्रै होइन, न्यायको पनि हो। किनकि वैशेषिकले 2टा प्रमाण मान्दछन्, यहाँ 4 वटा प्रमाणको निरूपण भएको छ। यो प्राचीनको मात्रै होइन, नवीनको पनि हो। किनकि धेरै ठाउँमा नवीनको सिद्धान्तलाई स्वीकार गरिएको छ, कुनै ठाउँमा प्राचीनको सिद्धान्त स्वीकार गरिएको छ। तसर्थ यो प्राचीनको पनि ग्रन्थ हो। 4 जनाले मेरो ग्रन्थ हो भनेर पढ्दछन्। यति विशाल छ यो तर्क सङ्ग्रह। सामान्य लक्षण अविधेयत्व यो गऱ्यौँ हामीहरूले र उद्देश्यको निरूपण पनि गऱ्यौँ। अब विशेष लक्षणको जिज्ञासा हुन्छ। पदार्थको विशेष लक्षण के हो भन्दा पदजन्य प्रतीति विषयत्वम पदार्थस्य लक्षणम। अब यो लक्षणलाई घटाउँदछौँ। घटाउने भनेको प्रत्येक पदहरूसित अर्थको संयोजन गर्दै यो लक्षणलाई पदार्थमा लानुपर्दछ। म बिस्तारी लिएर जान्छु, हजुरहरूले ध्यान दिनुहोला। पदजन्य प्रतीति विषयत्वम, यहाँ पहिलो पद छ पद। पद भनेको के हो? वैयाकरणहरूले सुप्तिङन्तम पदम भन्दछन्, तर हामीहरूले भन्दछौँ जसले अर्थ दिन्छ त्यो अक्षर अथवा अक्षरको समुदायलाई पद भन्दछौँ। सक्तम पदम, अर्थ दिनेवालालाई पद भन्दछौँ। जस्तै यहाँ म घटमा लिएर जान्छु, पद भयो घट। अब यो घट भन्दा झुक्काउँदछ,
एउटा माटोले बनेको घट हुन्छ, अर्को मेरो मुखबाट निक्लेको घट हुन्छ। म यो दुईटामा भेद गर्ने कोसिस गर्दछु। घकारोत्तरवर्ती अकार, अकारोत्तरवर्ती टकार, टकारोत्तरवर्ती अकार, यो आनुपूर्वी विशिष्ट घट पद हो। माटोबाट बनेको मृत्तिका विशिष्ट घट अर्थ हो। जमिनमा रहने घट अर्थ हो। आकाशमा रहने घट पद हो। कंठ र तालुको अभिघात संयोग भएर निक्लिने शब्द घट हो। कुमालको चक्रबाट निक्लिने घट अर्थ हो। अब स्पष्ट भयो होला, घट एक आनुपूर्वी विशिष्ट छ, अर्को मृत्तिका विशिष्ट छ। यहाँ पद भनेर आनुपूर्वी विशिष्ट लिने हो। आनुपूर्वी भनेको घकार पछि अकार, अकार पछि टकार, टकार पछि अकार आउँदछ। त्यसलाई हामीले घकारोत्तरवर्ती अकार, अकारोत्तरवर्ती टकार, टकारोत्तरवर्ती अकार यस्तो भन्दछौँ। यसैलाई नै आनुपूर्वी भनिन्छ। पद शब्दले हजुरले आनुपूर्वी विशिष्ट घट लिनुभयो। अब पदजन्य प्रतीति, प्रतीति शब्दको अर्थ हुन्छ ज्ञान। पद उच्चारण भएपछि त्यसपछि एउटा ज्ञान उत्पन्न हुन्छ। पदजन्य प्रतीति भयो घट ज्ञान। कसैले पनि घट भन्यो भने तपाईलाई एउटा ज्ञान हुन्छ कि घैँटो माटोको भाँडोको ज्ञान हुन्छ। त्यसपछि आनय नय भन्ला, त्यसपछि तदनुरूपको व्यवहार गर्नुहोला। तर घट भनेपछि एउटा ज्ञान तपाईलाई भइहाल्दछ। पदजन्य प्रतीति भयो घट ज्ञान। अब घट ज्ञानको विषय के हो भन्दा हिजो पनि मैले भनेको थिएँ, यस्य ज्ञानम सविषय, जसको ज्ञान हुन्छ त्यसलाई विषय भन्दछन्। घटस्य ज्ञानम इति घट ज्ञानम हो। अतः यो घटको ज्ञान हो। घटको ज्ञान भएको हुनाले विषय घट भयो। अथवा मैले हिजो पनि भनेको थिएँ त्यो ज्ञान पदलाई हटाइदिनु भयो भने जो बद्धछ त्यो विषय हुन्छ। जस्तै घट ज्ञानको विषय घट, पट ज्ञानको विषय पट, मठ ज्ञानको विषय मठ, मानव ज्ञानको विषय मानव, दानव ज्ञानको विषय दानव इत्यादि प्रकारले जसको पछाडि ज्ञान लाग्दछ त्यसको अगाडि जो छ त्यसलाई विषय भन्दछन्। तसर्थ घट ज्ञानको विषय के भयो? घट भयो। अब विषयत्व कहाँ रहन्छ? घटमा रहन्छ। जस्तै मानवमा मानवत्व रहन्छ, दानवमा दानवत्व रहन्छ। त्यस्तै प्रकारले विषय घट भयो, विषयत्व कहाँ रह्यो? घटमा रह्यो। तसर्थ यो लक्षण घटमा गयो। अतः घट पदार्थ हो। त्यस्तै प्रकारले पटमा पनि लान सकिन्छ। पद शब्दले तपाईले पट लिनुभयो, आनुपूर्वी विशिष्ट, मुखबाट उच्चारण हुने, आकाशमा रहने। पदजन्य प्रतीति पट ज्ञान, कपडाको ज्ञान भयो, वस्त्र ज्ञान भयो। तद विषय वस्त्र भयो, तद विषय तो वस्त्रमा गयो। अब मठमा पनि लान सक्नुहुन्छ। यस्तै प्रकारले द्रव्य, गुण, कर्म, सामान्य, विशेष, समवाय, अभाव यो सातवटै पदार्थमा लक्षण गयो। अतः यो लक्षण निर्दुष्ट छ, कुनै पनि दोष यो लक्षणमा छैन। यस प्रकारले हामीले लक्षण पनि बनायौं, परीक्षा पनि गर्यौं र न्यायमा उद्देश्य लक्षण परीक्षा गर्नुपर्दछ। जसरी व्याकरणमा धातु प्रकृति प्रत्यय खोज्नु पर्दछ मैले हिजो भनेको थिएँ, त्यस्तै प्रकारले हामी प्रत्येक पदार्थका उद्देश्य लक्षण परीक्षा गर्नेछौँ। हामीले अहिले पदार्थको उद्देश्य लक्षण परीक्षा गर्यौँ। अर्थ निरूपण गरेपछि पदार्थभित्र रहेका प्रत्येक को हामी निरूपण गर्दैछौँ। पदार्थमा पहिलो पदार्थ छ द्रव्य। त्यो द्रव्यको लागि मूलकार
अन्नमभट्ट लेख्नुहुन्छ तत्र द्रव्याणि पृथिव्यप्तेजो वायुवाकाश काल दिगात्म मनांसि नवैव। चोटि हजुरले नै उच्चारण गर्नुहोस्। तत्र द्रव्याणि पृथिव्यप्तेजो वायुवाकाश काल दिगात्म मनांसि नवैव। अब यसलाई हामीले सन्धि विच्छेद गरेर जान्दछौँ। तत्र द्रव्याणि, तत्र भनेको 7 पदार्थको मध्यमा जो 1 नम्बरको पदार्थ द्रव्य थियो त्यो द्रव्याणि अन्तिममा लेखेको छ नवैव। त्यो नवैवलाई अगाडि ल्याउनुहोस्। द्रव्याणि नवैव यस्तो अर्थ भयो। अब सामान्य ज्ञान भएपछि विशेषको जिज्ञासा हुन्छ, के हुन् त तिनी भन्दा अब भन्दछौँ पृथ्वी। पृथ्वीको निरूपण गर्नेछौँ हामी, गन्धवती पृथ्वी भनेर। त्यसपछि अब भनेको जल हो, स्पर्शवत्या आप भनेर हामी निरूपण गर्नेछौँ। त्यसपछि तेज, जसलाई उष्ण स्पर्शवान जो तातो हुन्छ भनेर निरूपण गर्नेछौँ। त्यसपछि वायु हो, वायुपछि उता आकाश थियो, इकोइणचिले यण भएर त्यहाँ वायुवाकाश भएको हो वायु, जसलाई हामी निरूपण गर्नेछौँ रूपरहित स्पर्शवान भनेर। त्यसपछि आकाश शब्दवत्वम आकाशस्य लक्षणम भनेर निरूपण गर्नेछौँ। त्यसपछि काल, त्यसपछि दिक्, उतापट्टि आत्मा छ, दिगात्म भयो तर दिक् अनि आत्मा, अनि त्यसपछि मन। यी 9वटा द्रव्यहरू छन् जसको हामी एक एक गरेर निरूपण गर्नेछौँ। अब पदकृत्य हेर्नुहोस्। तत्रेति, तत्र भनेको सप्त पदार्थ मध्ये इत्यर्थ। 7 पदार्थको माझमा जो 1 नम्बरको पदार्थ छ त्यो द्रव्यको निरूपण हुँदैछ। द्रव्याणि नवैव यस्तो अन्वय गर्नुहोला। त्यहाँ लेखिएको छ द्रव्याणि नवैव इति अन्वय। एवं तत्रेति पदम 24 गुणा इत्यादिना अपि अन्वयति। यस्तै प्रकारले तत्र पद हामी अब पछाडि लेख्दैनौँ। द्रव्यमा लेख्यौँ, गुण कर्म सामान्य विशेष समवाय अभावमा लेख्दैनौँ। त्यहाँ पनि तत्र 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 पदको अनुवृत्ति गर्नुहोला र 7 पदार्थ मध्येमा 2 नम्बरको पदार्थ, 3 नम्बरको पदार्थ, 4 नम्बरको पदार्थ यस प्रकारले अर्थ गर्नुहोला। यो सूत्रको नियम पनि हो, एक स्थानमा भन्ने अनि त्यसलाई अनुवृत्ति गर्ने, तसर्थ यहाँ अब अरू सूत्रमा लेखिने छैन। यसलाई पछाडि पछाडि लगेर पनि अन्वय गर्नुहोला। अब पदकृत्यकारले गर्नुभएको अनुसार हामी लक्षण गर्दछौँ। द्रव्यत्व जातिमत्वम द्रव्यस्य लक्षणम। द्रव्यत्व यो जाति हो। द्रव्य गुण कर्ममा जाति रहन्छ, जसलाई हामीले सत्ता पनि भन्दछौँ, जसलाई हामीले सामान्य पनि भन्दछौँ। जाति धेरै पदार्थलाई एक रूपता दिनको लागि मानिन्छ। जस्तै ब्राह्मणत्व जाति, क्षेत्रीयत्व जाति हजुरहरूले सुनेको शब्द हो। ब्राह्मणत्व जाति जसरी ब्राह्मणमा रहन्छ, क्षेत्रीयत्व जाति जसरी क्षेत्रीयमा रहन्छ, त्यस्तै प्रकारले घटत्व जाति घटमा रहन्छ, पटत्व जाति पटमा रहन्छ। त्यस्तै प्रकारले द्रव्यत्व जाति पुरै द्रव्यमा रहन्छ। पृथ्वीमा पनि रहन्छ, जलमा, तेजमा, वायुमा, आकाशमा, कालमा, दिक्मा, मनमा, सबै ठाउँमा रहने भएको हुनाले र त्योभन्दा बाहिर नरहने भएको हुनाले असाधारण धर्म भयो, अन्यूनानतिरिक्त वृत्ति धर्म भयो। अतः यो द्रव्यको लक्षण राम्रो भयो। द्रव्यत्व जातिमत्वम द्रव्यस्य लक्षणम। अब यहाँ पूर्वपक्षीहरूले प्रश्न गर्दछन्, द्रव्यत्व जातिमत्वम द्रव्यस्य लक्षणम बनाउन पाइँदैन, अन्योन्याश्रय दोष लाग्दछ। जसरी कसैले सोध्यो तपाईलाई
राम को हुनुहुन्छ भनेर तपाईले भन्नुभयो दशरथका छोरा हुन् भनेर। अब रामै नजानेको मान्छेले पक्कै पनि दशरथलाई जानेको छैन। अनि फेरि सोध्दछ उसले दशरथ को हुन् भनेर। अनि तपाईले भन्नुहुन्छ रामजीका बुवा हुन् भन्नुभयो भने दशरथलाई जान्नको लागि रामलाई जान्नु पर्यो, रामलाई जान्नको लागि दशरथलाई जान्नु पर्यो। यस्तो ठाउँमा अन्योन्याश्रय दोष मानिन्छ। परस्पर सापेक्षत्वम अन्योन्याश्रयत्वम। त्यस्तै प्रकारले यहाँ पनि द्रव्य के हो भनेर कसैले सोध्यो, तपाईले भन्नुभयो द्रव्यत्व जातिमत्वम द्रव्यस्य लक्षणम, अर्थात् द्रव्यत्व जाति जहाँ रहन्छ त्यसलाई द्रव्य भनिन्छ भनेर। अब जसले द्रव्य नै जानेको छैन त्यसले फेरि सोध्दछ यो द्रव्यत्व जाति के हो भनेर। अनि तपाईँ भन्नुहुन्छ द्रव्यमा जो धर्म रहन्छ त्यसलाई द्रव्यत्व जाति भन्दछन् भन्नुभयो भने द्रव्य जान्नलाई द्रव्यत्व जाति जान्नु पर्यो, द्रव्यत्व जाति जान्नको लागि द्रव्य जान्नु पर्यो। अतः यहाँ परस्परमा अपेक्षा राख्ने भएको हुनाले अन्योन्याश्रय दोष लाग्दछ। यसै क्रममा आत्माश्रय दोषलाई पनि जानिराख्नु पर्दछ। स्वलाई जान्नलाई स्वको अपेक्षा राख्छ भने आत्माश्रय, यसलाई जान्नको लागि यसलाई र यसलाई जान्नको लागि दुई ठाउँमा घुमिराख्नुहुन्छ भने अन्योन्याश्रय, र 3 देखि धेरै ठाउँमा घुम्नुहुन्छ भने चक्रक दोष मानिन्छ। राम को हुन् भन्दा राम नै हुन् भन्नुभयो भने अब रामलाई जान्नलाई रामलाई जान्नु पर्यो, आत्माश्रय भयो। राम कुन हुन् भनेर सोधेको बेला दशरथको छोरा हुन् भन्नुभयो, अनि फेरि दशरथको हुन् भनेको बेला रामजीका बुवा हुन् भन्नुभयो भने यहाँ अन्योन्याश्रय भयो। अनि लवकुशको हुन् भनेर सोधेको बेला रामजीका छोरा हुन् भन्नुभयो, अनि फेरि रामजीको हुन् भनेर सोधेको बेलामा दशरथका छोरा हुन् भन्नुभयो, फेरि दशरथको हुन् भनेको बेलामा लवकुशका हजुरबा हुन् भन्नुभयो भने यहाँ 3 जग्गा घुम्नु पर्यो। लवकुशलाई जान्नको लागि रामजीलाई जान्नको लागि दशरथजीलाई, र यस्तो प्रकारले 3 ठाउँमा घुम्नुपर्ने भएको हुनाले यहाँभन्दा धेरै पनि घुम्नुभयो भने यसलाई चक्रक दोष भन्दछन्। तसर्थ यहाँ अन्योन्याश्रय दोष छ, 2 ठाउँमा घुम्नु परेको हुनाले द्रव्य र द्रव्यत्वमा, अतः यो लक्षण ठिक छैन, यस्तो पनि व्याख्या गर्दछन्। अर्को रीतिबाट पनि दोष दिन्छन्, यसलाई पनि बुझिराख्नु होला। व्युत्पत्तिवाद जस्ता ठुला ठुला ग्रन्थहरूमा नीलो घटमा शाब्दबोध हुन्छ भने घटो घटमा किन हुँदैन, यो विशद निरूपण गरिएको छ। म यहाँ थोरै शब्दमा हजुरलाई सम्झाउने कोसिस गर्दछु। जसरी घटः पृथ्वी भन्नुभयो भने घटमा पृथ्वीत्व सिद्ध गर्न खोज्नु भएको हो, तसर्थ घटः पृथ्वीत्ववान यो अर्थ निक्लिन्छ। घटमा पृथ्वीत्व छ भन्न खोजेको हो। त्यस्तै प्रकारले नीलो घट भन्नुभयो भने घटः नीलत्ववान यो अर्थ निक्लिन्छ। घटमा नीलत्व गुण छ, नीलत्व यहाँ जाति होइन, द्रव्यमा रहने भएको हुनाले गुण हो। तसर्थ घट उद्देश्य हो, नीलत्व विधेय हो, शाब्दबोध हुन्छ। परन्तु घटो घट भन्नुभयो भने शाब्दबोध हुँदैन, किनकि घटो घटको अर्थ हुन्छ घटः घटत्ववान। एक नियम छ, उद्देश्यतावच्छेदक विधेययो ऐक्य न शाब्दबोध। अर्थात् यहाँ उद्देश्य भयो घट, उद्देश्यतावच्छेदक भयो घटत्व, र विधेय पनि घटत्व भएको छ। किनकि घटो घटको अर्थ हुन्छ घटः घटत्ववान। घट यो उद्देश्य हो, बानमान वर्जिया साध्यजान गर्जिया, जसरी साध्य जान्नुहुन्छ त्यस्तै प्रकारले घटत्ववानको बान हटाइदिनु भयो भने घटत्व यो विधेय हो, र उद्देश्यतावच्छेदक घटत्व भयो र विधेय पनि घटत्व भयो। तसर्थ यहाँ कुनै पनि शाब्दबोध हुँदैन। त्यस्तै प्रकारले यहाँ पनि उद्देश्य हो द्रव्य,
विधेय हो द्रव्यत्व जाति। अब उद्देश्यतावच्छेदक भयो द्रव्यत्व, विधेय पनि भयो द्रव्यत्व, उद्देश्यतावच्छेदक र विधेय एक भएको हुनाले यो द्रव्यत्व जाति मद द्रव्यम यो वाक्यद्वारा कुनै पनि शब्दबोध हुँदैन, अतः यो लक्षण बन्दैन। यसरी पनि यो लक्षणको खण्डन गर्दछन्। नैयायिकले भन्दछन् ठिकै छ यो लक्षण बन्दैन भने हामी अर्को लक्षण बनाउँदछौँ। गुणवत्वम द्रव्यस्य लक्षणम। 24 वटा गुण छन् रूप रस गन्ध स्पर्श। रूप पृथ्वी जल तेजमा रहन्छ, रस पृथ्वी जलमा रहन्छ, गन्ध पृथ्वीमा रहन्छ, स्पर्श पृथ्वी जल तेज वायुमा रहन्छ, संख्यादि 5 पृथ्वी जल तेज वायु आकाश काल दिक आत्मा मन सम्पूर्ण द्रव्यमा रहन्छन्। यस प्रकारले गुण द्रव्यमा नै रहन्छ और द्रव्यभन्दा बाहिर रहँदैन, तसर्थ लक्षण बन्यो गुणवत्वम द्रव्यस्य लक्षणम। यो गुणवत्व द्रव्यमा नै रहेको हुनाले द्रव्यभन्दा बाहिर नरहेको हुनाले कुनै पनि दोष छैन, निर्दुष्ट लक्षण बन्दछ गुणवत्वम द्रव्यस्य लक्षणम। अब यहाँ पनि पूर्वपक्ष हुन्छ। उत्पन्नम द्रव्यम क्षणम निर्गुणम निष्क्रियम च तिष्ठति। यो नियमलाई नचाहँदा नचाहँदै पनि सबैले मान्नु पर्दछ। म सम्झाउने कोसिस गर्दछु। घटमा रूप रहन्छ कि रूपमा घट रहन्छ भन्दा उत्तर आउँछ घटमा रूप रहन्छ। यदि घटमा रूपलाई राख्ने हो भने पहिला घट आउनु पर्यो अनि त्यसपछि रूप आउनु पर्यो। जस्तै पहिला आसनी बिछाउनु पर्छ अनि बल्ल तपाईँ बस्न सक्नुहुन्छ। अतः आधार र आधेय भाव बनाउनको लागि पहिला घट एक क्षणको लागि बिना रूपको बिना क्रियाको आउँछ। उत्पन्नम द्रव्यम क्षणम निर्गुणम निष्क्रियञ्च तिष्ठति। अर्थात् उत्पन्न हुँदाखेरि कुनै पनि द्रव्य एक क्षणको लागि त्यसमा गुण हुँदैन, एक क्षणको लागि त्यसमा क्रिया हुँदैन, त्यसपछि आउँछन्। त्यही भएको हुनाले गुणवान भन्न पाउनुहुन्छ, गुणबद्ध द्रव्यम कर्मबद्ध द्रव्यम भन्न पाउनुहुन्छ। यस्तै प्रकारले रूपको लागि घट कारण हो, कारणलाई पूर्व आउनु पर्दछ। कार्य नियत पूर्ववर्तित्वम कारणस्य लक्षणम। अब रूपभन्दा पहिला घट आएन भने रूपको लागि कारण कसरी बन्न सक्छ र? यो कार्य कारण भाव बनाउनको लागि पनि एक क्षणको लागि घटलाई निरूप र निष्क्रिय मान्नु पर्दछ। त्यस्तै प्रकारले रूपवान घट यो व्यवहार हुन्छ। यो प्रतीतिलाई बनाउनको लागि पनि यो व्यवहारलाई बनाउनको लागि पनि एक क्षणको लागि घटमा गुण र क्रियाहरू मान्नु हुँदैन। अतः नियम बन्दछ उत्पन्नम द्रव्यम क्षणम निर्गुणम निष्क्रियञ्च तिष्ठति। गुणवत्वम द्रव्यस्य लक्षणम भन्नुभयो भने द्रव्यको अन्तर्गत घट पनि छ। त्यो घट उत्पत्ति हुँदाखेरि उत्पन्न हुँदाखेरि एक क्षणको लागि त्यसमा गुण रहँदैन। गुणवत्व लक्षण उत्पत्तिकालीन घटमा गएन, स्थितिकालीन घटमा त रह्यो, दोस्रो क्षणको घटमा त रह्यो, तर पहिलो क्षणको घटमा रहेन। लक्षणलाई सम्पूर्ण द्रव्यमा रहनु पर्ने थियो, थोरैमा रह्यो, थोरैमा रहेन। तसर्थ यसलाई भन्दछन् अव्याप्ति। लक्ष्यैक देशावृत्तित्वम अव्याप्ति। म केही दिनमा सम्झाउने छु। लक्ष्यको एक देशमा लक्षण रहेन भने त्यो लक्षणमा अव्याप्ति नामक दोष लाग्दछ। अतः यो गुणवत्वम यो लक्षण पनि दोष ग्रसित छ, अतः यो लक्षण बनाउन सकिँदैन। कसैले भन्दछन् यहाँ गुणवत्वम नबनाएर गुणयोग्यत्वम बनाउने र त्यसको अर्थ गुणात्यन्ता भावा भाववत्वम बनाउने। गुणको अत्यन्ता भाव द्रव्यमा रहँदैन अथवा गुणयोग्यता द्रव्यमा नै छ। यो लक्षण बनाएर वारण गर्न सकिन्छ भन्दछन्। तर यहाँ
पदकृत्यकारले एउटा राम्रो लक्षण बनाउनुहुन्छ समवायी कारणत्वम द्रव्यस्य लक्षणम। यो समवायी कारण के हो भन्नुहुन्छ भने जसमा कार्य उत्पन्न हुन्छ समवाय सम्बन्धले त्यसलाई समवायी कारण भन्दछन्। जसरी घैँटो बनाउँदा चक्रमा बन्दछ अनि माटोमा बन्दछ। चक्रमा संयोग सम्बन्धले बन्दछ भने माटोमा समवाय सम्बन्धले बन्दछ। यो पट बनाउनु पर्यो भने यो पट यन्त्रमा संयोग सम्बन्धले बन्दछ, तन्तुमा समवाय सम्बन्धले बन्दछ। यो फूल बन्नु पर्यो भने माटोमा समवाय सम्बन्धले बन्दछ। यस्तै प्रकारले जो समवायी कारण भनेको जहाँ समवाय सम्बन्धले पदार्थ उत्पन्न हुन्छ त्यसलाई समवायी कारण भन्दछन्। रूप घटमा समवाय सम्बन्धले उत्पन्न हुन्छ, गुण द्रव्यमा समवाय सम्बन्धले उत्पन्न हुन्छ, कर्म द्रव्यमा समवाय सम्बन्धले उत्पन्न हुन्छ, द्रव्य पनि द्रव्यमा नै समवाय सम्बन्धले उत्पन्न हुन्छ। तसर्थ समवायी कारण द्रव्य हुन्छ। अतः निर्दुष्ट लक्षण बन्यो समवायी कारणत्वम द्रव्यस्य लक्षणम। यस प्रकारले हामीले द्रव्यको सामान्य निरूपण, उद्देश्य निरूपण, लक्षण निरूपण र परीक्षा गरेर द्रव्यको निरूपण गर्यौं। अब गुण निरूपण पदार्थहरूमा दोस्रो पदार्थ गुण हो। द्रव्य, गुण, कर्म भन्दा दोस्रो नम्बरमा गुण आउँछ। द्रव्यको निरूपण हामीले गर्यौं। अब कर्म प्राप्त अवसर संगतिम अभिप्रेत्य अवसर संगतिलाई लिएर गुणको निरूपण गर्दछौं। गुण कतिवटा हुन्छन् यो जिज्ञासा हुन सक्दछ। ग्रन्थकार भन्नुहुन्छ रूप, रस, गन्ध, स्पर्श, संख्या, परिमाण, पृथक्त्व, संयोग, विभाग, परत्व, अपरत्व, गुरुत्व, द्रवत्व, स्नेह, शब्द, बुद्धि, सुख, दुख, इच्छा, द्वेष, प्रयत्न, धर्म, अधर्म, 24 गुणाः 24वटा गुण हुन्छन्। यद्यपि यसमा पदकृत्य छैन। पहिला नै हामीले भनिएको थियो तत्र पद लिएर आउनु पर्दछ भनेर। तत्र शब्दको अर्थ हुन्छ 7वटा पदार्थ मध्येमा दोस्रो नम्बरको जो पदार्थ हो गुण त्यो 24वटा छन्। रूप भनेको के हो जानिन्छ। शुक्ल, नील, पीत, रक्त, हरित, कपिश, चित्र, वेदार 7वटा रूप हुन्छन्। यसमा हामीले विशेष निरूपण गरौँला 7वटा हुन्छन् कि 3वटा हुन्छन् कि 6वटा हुन्छन् कि। त्यसपछि रस, रसमा त कसैमा पनि विभेद छैन। मधुर, अम्ल, लवण, कटु, कषाय, मिठो, तीतो, नुनिलो इत्यादि प्रकारका 6वटा रस हुन्छन्। त्यसपछि गन्ध, गन्ध 2 प्रकारका हुन्छन्। एउटा दुर्गन्ध, एउटालाई सुगन्ध भनिन्छ। स्पर्श 3 प्रकारका हुन्छन्, चिसो, तातो र बीचको। त्यस्तै प्रकारले संख्या 1 देखि परार्ध पर्यन्त हुन्छ। परिमाण 4 प्रकारको हुन्छ, ठुलो, सानो, लामो, छोटो। पृथक्त्व यो भन्दा पृथक छ। अयम अस्मात् पृथक, यस प्रकारले एउटा पृथक्त्व गुण हुन्छ। पृथक्त्व पछि संयोग आउँछ। यो 2टा छोइयो भने द्रव्य द्रव्योरेव संयोग भन्छौँ। यद्यपि द्रव्योरेव संयोग भन्नुपर्ने हो तर पनि हामी बुझाउनको लागि द्रव्य द्रव्योरेव संयोग भन्दछौँ। यो 2टा द्रव्य छोइयो भने यसलाई संयोग भन्दछन्। यसरी छुट्यो भने विभाग भन्दछन्। संयोग, विभाग। परत्व, परत्व 2 प्रकारको हुन्छ। टाढालाई नै परत्व भन्दछन्, ठुलोलाई नै परत्व भन्दछन्, नजिकलाई अपरत्व भन्दछन् र सानोलाई अपरत्व भन्दछन्। गुरुत्व, भारीपनलाई गुरुत्व भन्दछन्। पानीमा बग्ने गुण रहन्छ त्यसलाई द्रवत्व भन्दछन्। घिउ पगालिदिनु भयो भने
सुवर्ण पगालिदिनु भयो भने त्यो पनि बग्दछ, त्यसलाई नैमित्तिक द्रवत्व भन्दछन्। पानी आफै बग्दछ, त्यसलाई सांसिद्धिक द्रवत्व भन्दछन्। त्यसपछि स्नेह भनेको पानीमा एउटा विशेष प्रकारको गुण रहन्छ जसले पिठोलाई पिण्ड बनाइदिन्छ। स्नेह शब्द जो मैले बोलिरहेको छु, हजुरले सुनिराख्नु भएको छ, शब्द सुख दुःख इच्छा द्वेष प्रयत्न भनेको कोसिस गर्नुहुन्छ। ज्ञानपछि इच्छा हुन्छ, इच्छापछि प्रयत्न गर्नुहुन्छ अनि बल्ल हिँड्नुहुन्छ, त्यो प्रयत्न भयो। वेद विहित कर्म गरियो भने धर्म हुन्छ, वेद निषिद्ध कर्म गरियो भने पाप हुन्छ, अधर्म हुन्छ। अनि संस्कार हुन्छ, संस्कार पनि 3 प्रकारका हुन्छन्, हामी निरूपण गरौँला। यसरी 24वटा गुण हुन्छन्। यी गुणको हामीले उद्देश्य गर्यौँ, अब लक्षण बनाउँदछौँ। द्रव्य कर्म भिन्नत्वे सति सत्तावत्वम गुणस्य लक्षणम। म यो पट्टमा पनि लेखिदिएको छु। यो सत्ता भन्नु, जाति भन्नु र पदार्थमा 4 नम्बरको जो पदार्थ सामान्य भन्नु पर्यायवाची शब्द हो। यो जाति सत्ता सामान्य द्रव्य गुण कर्ममा रहन्छ। तो द्रव्य गुण कर्ममा सत्ता रहन्छ। द्रव्यबाट र कर्मबाट भिन्न होस् अनि सत्ता रहोस् यस्तो कुन बच्यो? गुण बच्यो। त्यही भएर द्रव्य कर्म भिन्नत्वे सति सत्तावत्वम गुणस्य लक्षणम, सजिलो लक्षण बन्यो। यसरी द्रव्यको लक्षण बनाउन चाहनुभयो भने गुण कर्म भिन्नत्वे सति सत्तावत्वम द्रव्यस्य लक्षणम। यस्तै प्रकारले कर्मको लक्षण बनाउन चाहनुभयो भने द्रव्य गुण भिन्नत्वे सति सत्तावत्वम कर्मणो लक्षणम। यसरी पनि लक्षण बनाउन सकिन्छ। द्रव्य कर्म भिन्नत्वे सति सत्तावत्वम गुणस्य लक्षणम। अब परीक्षा गर्छौं, पदकृत्य गर्छौं। केवल द्रव्य कर्म भिन्नत्वम भन्ने हो भने पदार्थ त 7वटा छन्। द्रव्य र कर्मबाट भिन्न पदार्थ गुण पनि भयो, सामान्य पनि भयो, विशेष पनि भयो, समवाय पनि भयो, अभाव पनि भयो। जानुपर्ने थियो गुणमा मात्रै, सामान्यतिमा जान्छ तसर्थ अतिव्याप्ति हुन्छ। त्यो अतिव्याप्तिलाई वारण गर्नको लागि सत्ता द्रव्य गुण कर्ममा मात्रै रहन्छ, सामान्यतिमा रहँदैन, त्यहाँ उपाधि रहन्छ। तसर्थ सत्तावत्व भनेपछि सामान्यतिमा अतिव्याप्ति भएन। त्यस्तै प्रकारले केवल सत्तावत्वम भन्ने हो भने त द्रव्य गुण कर्म 3टामा सत्ता रहन्छ। तो लक्षण गुणको हो, द्रव्य र कर्ममा पनि गयो, अतः अतिव्याप्ति भयो। त्यसको अतिव्याप्ति वारण गर्नको लागि द्रव्य कर्म भिन्नत्व भन्नुपर्छ। द्रव्य र कर्म भिन्न होइन, तसर्थ त्यहाँ अतिव्याप्ति पनि वारण भयो। द्रव्य कर्म भिन्नत्वे सति सत्तावत्वम गुणस्य लक्षणम। यसरी आज हामीहरूले उद्देश्य निरूपण सुरु गर्यौं, जसमा पदार्थको निरूपण गर्यौं, लक्षण परीक्षा पनि गर्यौं र द्रव्यको निरूपण गर्यौं, जसको लक्षण 3टा लक्षण बनायौं। परीक्षा लिँदै लक्षणलाई दोषित बनाउँदै निष्कृष्ट लक्षण बनाउँदै 3टा लक्षण बनायौं हामीहरूले। यस्तै प्रकारले गुणको पनि निरूपण गर्यौं, गुणको लक्षण पनि बनायौं। आज यति नै अभ्यास गर्नुहोस्। भोलि कर्मदेखि अगाडि चल्नेछ। लक्षण घटाउन सिकिराख्नुभयो भने चिन्तन गर्ने सामर्थ्य आउँछ। सामर्थ्य आयो भने ब्रह्मलाई जान्न सकिन्छ, आफूलाई जान्न सकिन्छ। तसर्थ प्रत्येक श्रेणी गाह्रा हुन्छन्। यो 40-50 वटा श्रेणी हजुर राम्रोसित हिँडिदिनु भयो भने शास्त्रको ढोका खुल्दछ। शास्त्रको ढोका खुल्यो भने सम्पूर्ण दुःखबाट टाढा रहन सकिन्छ र हामीहरू पनि मुक्त बनेर परमात्मा सदृश बनेर परमात्मा जस्तै नित्य सुखी बनेर बस्न सक्दछौँ। आज यति नै गरौँ। भोलि हामी कर्मको निरूपण गर्नेछौँ। हरि ओम तत्सत।